आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। अब सधैँ जसो गरेर आज हामीले मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित न्युज 2020 मार्फत यहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा आइरहेका छौँ र आज मैले यस्तो एउटा व्यक्तित्व यहाँहरू माझ लिएर आएको छु र उक्त व्यक्तित्वले अहिलेको जुन सरकारले पेश गरेको नीति तथा कार्यक्रमको बारेमा कसरी बुझ्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, कसरी अध्ययन गर्नुभयो र त्यो नीति तथा कार्यक्रमले सरकारलाई के दिन्छ, अहिले जनताले के पाउँछन्, यस्ता कुराहरूको सेरोफेरोमा एउटा अत्यन्त सफल अर्थमन्त्रीको नाताले उहाँले आफ्नो परिचय प्रदान गरिसकेको व्यक्तित्व यहाँहरूसँग लिएर आएको छु। र उहाँको नाम भन्नुभन्दा पहिला मैले यहाँहरूलाई के पनि जानकारी गराउँछु भने मिथिला नेपाल टेलिभिजन भनेको सबैको लागि र सधैँको लागि हो र मिथिला नेपाल टेलिभिजनले पश्चिम महाकाली र पूर्व मेची निरन्तर रूपमा जोडिराखेको छ र त्यति मात्रै होइन, दक्षिणमा तराई र उत्तरमा हिमाल समेत जोडिराखेको कुरा म यहाँहरूलाई सहज जानकारी गराउँदै र सबैको थलो, सबैको साझा थलो मिथिला नेपाल टेलिभिजन हो र हामी भन्ने गर्छौँ मिथिला नेपाल टेलिभिजन किन मिथिला नेपाल भयो। हामीलाई धेरै प्रश्नहरू पनि राख्ने गर्नुहुन्छ दर्शक महानुभावहरूले। मिथिला नेपाल टेलिभिजन यस कारणले भयो, मिथिला बिनाको नेपाल र मिथिलासँगै नेपाल यो हाम्रो अभियान हो र यो दुईटा कुरालाई जोड्नको लागि, मिथिला र नेपाललाई जोड्नको लागि अब ठ्याक्कै मैले भाषागत रूपमा भन्दाखेरिमा मिथिला नेपाल टेलिभिजनले एउटा सुपर ग्लुको काम गर्नेछ र यो दुईटा मिथिला र नेपाल अभिन्न बनाउने सधैँ प्रयत्न गर्नेछ र यो अभियान पनि मिथिला नेपाल टेलिभिजनले चलाइरहेको छ। म यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। छिटपुट विभिन्न खालका कुराकानीहरू उठे पनि यो मिथिला नेपाल टेलिभिजनले यो दुवै अङ्ग एउटा अर्कोसँग छुट्न नदिनको लागि सधैँभरि प्रयत्न गरिराख्नेछ आदरणीय दर्शक महानुभावहरू। र मैले आजको व्यक्तित्व एउटा उहाँको बारेमा मैले थोरै त बताइसकेँ र उक्त व्यक्तित्व हुनुहुन्छ पूर्व अर्थमन्त्री, जुन उहाँ सफल अर्थमन्त्री भनेर पनि हामी आम नेपाली जनतामा पहिचान भइसकेको कुरा यहाँलाई जानकारी पनि छ। र उक्त व्यक्तित्व हुनुहुन्छ पूर्व अर्थमन्त्री र नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य सुरेन्द्र प्रसाद पाण्डे। र मैले अब पूर्व अर्थमन्त्रीज्यू अथवा नेताज्यूलाई यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित न्युज 2020 मा हार्दिक स्वागत गर्न चाहन्छु नेताज्यू हजुरलाई। हस्, धन्यवाद। धन्यवाद यहाँलाई। अब उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ आदरणीय दर्शक महानुभावहरू र अब मैले उहाँसँगै सिधै प्रश्नतिर जाँदैछु। विशेष गरेर अहिले यो मुलुकमा मात्र होइन, विश्वभरि देखिएको जुन कोरोना भाइरस र लकडाउन, उहाँ एउटा नेतृत्व र एउटा राम्रो पहिचान बनाउन सफल भएको व्यक्तित्वको नाताले अहिलेको लकडाउनलाई उहाँले कसरी लिनुभएको छ र त्यसलाई कसरी उपयोग गर्नुभएको छ र त्यसै गरी उहाँले आम जनतामा लकडाउनलाई कसरी उपयोग गर्ने भनेर चाहिँ नि यहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ। अब मैले उहाँसँग यो जिज्ञासाको के अरे प्रतीक्षामा रहेँ नेताजी हजुर मार्फत। हस्, सबभन्दा पहिला त म मिथिला टेलिभिजनलाई र यसको श्रोताहरू सबैलाई, दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। यो कोरोना महामारी 2019 कोभिड-19 यो विश्वव्यापी रूपमा चाहिँ एउटा तीव्र रूपमा फैलिएको एउटा महामारीको रूपमा छ र त्यसले नेपाललाई पनि प्रभावित गरेको छ। हामी करिब आज 56 दिनको लकडाउनमा छौँ र यस अवधिमा सबभन्दा पहिला त यो लकडाउन र त्यसभन्दा पूर्व अवस्थामा कसरी समयलाई व्यवस्थापन गरियो भन्दाखेरिमा एउटा त म एउटा नियमित विद्यार्थी हुँ, पढिरहन्छु। दिनको झन्डै म 3 घण्टा जस्तो पढ्ने गर्छु, लकडाउन होस् या नहोस्। अरू बेला सबै बेलामा समय निकालेर राति अबेलासम्म जनताको काम पनि गर्नु पर्यो, संसदको काम पनि गर्नु पर्यो, पार्टीको काम पनि गर्नु पर्यो। त्यसबाहेक अतिरिक्त रूपले अध्ययन गर्ने कुरा मैले गर्ने गर्छु र यस समयमा पनि मैले त्यसलाई समयलाई सदुपयोग गरेको छु। तर यो सँगसँगै यो अब केही समयदेखि नै संसदको समिति, अर्थ समितिका बैठकहरू प्लस अब संसदकै पनि बैठक अहिले चालू छ,
पार्टीका भेटघाट र बैठकहरू यो क्रममा पनि यो काममा पनि म संलग्न छु। डिस्टेन्स मेन्टेन गरेर शारीरिक भौतिक डिस्टेन्सका साथ विभिन्न गतिविधिमा म सरिक छु। र तर म जनतालाई सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने लकडाउन यो सरकारको लागि नभएर जनताकै लागि हो। हामी हाम्रै लागि हो। सुरक्षित रहौँ र टाढा रहौँ। सिधै अब बढी जमघटमा नबस्नु भन्ने कुरा नै अहिलेको उपचारको एउटा सबभन्दा प्रभावकारी विधिको रूपमा रहेको छ। र यो संक्रमण भइहाल्यो भने नेपालको एउटा सामान्य सामर्थ्यले यसलाई उपचार गर्न कठिन छ। विश्वका ठुला शक्तिशाली देशहरू पनि ज्यादै नै तबाही भएका छन् र उनीहरूले अपेक्षित उपचार गर्न नसकेर विश्व व्यवस्थामै एउटा नयाँ प्रश्न पनि खडा भइरहेको छ। त्यसो भएले हामीले पनि यसलाई जोगिएर चाहिँ के भने आफूलाई सुरक्षित गर्ने काममा सबै दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु। र पछिल्लो समय दिनहरूमा यो लकडाउन चाहिँ बढी लकडाउन हुँदाहुँदै पनि चाहिँ कोरोना महामारी सर्ने प्रक्रिया र नेपालमा 2 जना व्यक्तिले ज्यान पनि गुमाइसक्नु भएको छ। उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जो बिमारी हुनुहुन्छ उहाँहरू छिटो निको हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो जुन विस्तार हुने सम्भावना छ यस सिलसिलामा म नेपाल सरकारलाई म के अनुरोध पनि गर्न चाहन्छु भने खास गरी भारततर्फबाट नेपालको सिमानामा आएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसलाई हामीले भित्र पस्नलाई रोकेका छौँ र त्यो रोक्ने कुराले अरू थप विकृतिहरू पैदा भएको मैले देखिरहेको छु। लुकेर विभिन्न हिसाबले छली बाटोबाट नेपाल पस्दा न त उनीहरूको पहिचान हुन सक्ने न उनीहरूलाई क्वारेन्टाइनमा राख्न सक्ने, उनीहरूबाट झन् थप जोखिम पैदा हुन सक्ने भएकोले र विदेशमा बसेर अलपत्र परेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सरकारले तुरुन्त नेपालमा ल्याउने र उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ क्वारेन्टाइनमा राखेर जब सुरक्षित स्थिति हुन्छ त्यसपछि आफ्नो घरमा पुर्याइदिने व्यवस्था गर्नको लागि म सरकारलाई पनि आग्रह गर्न चाहन्छु। र यसबारेमा यसभन्दा अगाडि पनि मैले सरकारका प्रतिनिधिहरूलाई चाहिँ सम्बन्धित कोरोना संयोजन समितिका साथीहरूलाई यो कुरा गरिसकेको छु र तपाईहरु मार्फत पनि म त्यो आग्रह गर्न चाहन्छु सरकारलाई। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले अत्यन्तै सुझावमूलक कुरा यहाँको भनाइ मार्फत आम जनतामा राख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र अब मैले यहाँसँग अर्को यही कोरोनासँगै सम्बन्धित अर्को प्रश्न यहाँबाट चाहिँ नि यहाँको धारणा बाहिर ल्याउन खोजेँ र उक्त प्रश्न के छ भने अहिले सरकारले कोरोना नियन्त्रणमा खेलेको भूमिका को बारेमा यहाँले कसरी हेरिराख्नु भएको छ र यसको भूमिका पुगेको नपुगेको अथवा अझै यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ कि एउटा कुरा यो र यसलाई प्रभावकारी बनाउनको लागि यहाँ मार्फत एउटा चाहिने अत्यन्त अब यहाँ एउटा सिन्सियर लिडरको नाताले सिन्सियर नेताको नाताले सरकारलाई यसलाई प्रभावकारी बनाउनको लागि यहाँसँग केही त्यस्ता अचूक सुझाव छन् कि त्यो पनि बताइदिनुस् न नेताजी हजुरले। सबभन्दा पहिलो कुरा त म सरकारलाई पनि भन्न चाहन्छु, जनतालाई पनि, तपाईहरु मार्फत पनि अहिले हाम्रो नेपालको जुन कोरोनासँग लड्ने अथवा हामीले त्यसको लागि जो रणनीति बनाएका छौं, सरकारले सबभन्दा प्रमुख चाहिँ अब अन्तर्राष्ट्रिय उडान बन्द गर्ने र नेपाल भित्रको पनि आवागमन गतिविधिलाई बन्द गर्ने अथवा रोक्ने, नियन्त्रण गर्ने र नियन्त्रित आवागमन गर्ने, नियन्त्रित भेटघाट गर्ने, नियन्त्रित रूपले एउटा डिस्टेन्समा बसेर आफ्ना क्रियाकलाप गर्ने भन्ने जुन कुरा गरिरहेको छ यो सामान्यतया ठिकै भए पनि यो पर्याप्त भने हुन सकेको छैन। किन सकेको छैन भन्दा हामीसँग पीसीआर किट्सहरू चाहिँ पर्याप्त नभएको, र्यापिड टेस्टिङ किटहरू पनि पर्याप्त नभएको जस्ता गुनासोहरू विभिन्न जिल्लाहरूबाट विभिन्न ठाउँहरूबाट आइरहेका छन्। त्यसैले म सरकारलाई छिटोभन्दा छिटो, किनभने हामीसँग समय गइरहेछ, सरकारसँग भइरहेको समयलाई पनि मलाई कस्तो लाग्छ भने खास गरी लकडाउन गरेको धेरै दिनसम्म हाम्रो चाहिँ कोरोनाबाट संक्रमितहरूको संख्या धेरै कम जस्तो देखिएको हुँदा कतै यो केही पनि नगरेर पनि निको हुने हो कि यही लकडाउन गरेर मान्छेको आवागमन र भेटघाट रोकेपछि थप कुरा केही गर्न नपर्ने हो कि भनेर अलिक बढी त्यसमा आश्वस्त भएर सरकारले त्यस बेला गर्नुपर्ने तयारी सामग्रीहरू ल्याउनु पर्ने, आवश्यक टेस्टिङ किट र चाहिँ जनशक्ति टेस्टिङ स्पेसहरू बढाउनु पर्ने जस्ता कुराहरूमा जति ध्यान दिनुपर्ने हो त्यति दिन सकेन भन्ने मलाई लाग्दछ। अब टेस्टिङ ठाउँ चाहिँ विस्तार गर्यो पछिल्लो दिनहरूमा, तर
टेस्टिङ मेटेरियल किट र चाहिँ आवश्यक जनशक्ति पुग्न सकेन भन्ने पनि गुनासो भएको हुनाले यो अवधिमा छिटोभन्दा छिटो अब संक्रमण जुन ढङ्गले विस्तार हुने खतरा देखिएको छ यस स्थितिलाई ध्यानमा राखेर अब भेन्टिलेटरदेखि अरू विभिन्न किसिमका औजार उपकरणहरू र इभन प्राइभेट सेक्टरलाई पनि यसमा संलग्न गर्नु पर्यो र प्राइभेट हस्पिटलका डाक्टरहरूलाई पनि यदि यो कोरोनामा चाहिँ उपचारमा संलग्न हुनुपर्ने उनीहरूको इन्सुरेन्स सरकारी डाक्टरलाई मात्रै होइन कि प्राइभेट क्षेत्रका जनशक्तिलाई हेल्थ रिलेटेड डाक्टर र अरू जनशक्तिलाई पनि आवश्यक स्किम दिएर उहाँहरूलाई पनि इन्सुरेन्सभित्र सामेल गर्ने त्यहाँका सबै भेन्टिलेटरहरूको चाहिँ सरकारी निगरानीमा राखेर त्यसको उपचारमा ती सबै साधनलाई प्रयोग गर्ने यो काममा चाहिँ सरकारले कुनै ढिलाइ गर्नु हुँदैन छिटोभन्दा छिटो त्यसको लागि चाहिँ सरकारले तयारी गर्नु पर्दछ त्यसको लागि आवश्यक पर्ने पैसा बजेट विनियोजन गर्नेदेखि लिएर चाहिँ जति पनि अब हुन त हिजो अस्ति भर्खर इन्डियाले 30,000 थान चाहिँ पिसिआर टेस्ट किट दियो भन्ने छ अरू पनि आइरहेको होला तर यो पर्याप्त भइरहेको छैन यसलाई देशव्यापी रूपमा चाहिँ भनौँ न अब 1,00,000-2 लाख मान्छेको चाहिँ पिसिआर टेस्ट गर्नुपर्ने भयो भने त्यसले हामीलाई एकदमै धेरै चाहिँ अप्ठ्यारो त्यहाँ स्थिति सिर्जना हुन्छ यो फेरि पिसिआरको अवस्था के छ भने स्वाब टेस्ट गर्दा कसैलाई लागिहाल्यो भनेदेखि 5 चोटिसम्म परीक्षण गरेर नेगेटिभ आएपछि मात्रै उनीहरूलाई अब तपाईँ घर जान सक्नुहुन्छ अथवा उपचारबाट तपाईँ बाहिर आउनुहोस् भन्न सकिन्छ 30,000 भन्नुको अर्थ चाहिँ 6,000 मान्छेलाई जाँच गरेपछि त्यो पिसिआरको चाहिँ के भने चिज सिद्धिन्छ त्यसो भए यो यतिले पर्याप्त हुने म देख्दिनँ तुरन्तै यसको बन्दोबस्त गर्नको लागि चाहिँ सरकारले लाग्नुपर्छ र छोटो हिसाबले छोटो प्रक्रियाबाट चाहिँ खरिद गरेर सिधै चाहिँ के भने आउने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई धेरै धेरै धन्यवाद र आदरणीय दर्शक महानुभावहरू जुन एउटा नेतृत्व वर्ग सुरेन्द्र प्रसाद पाण्डे भनेको अत्यन्तै जिम्मेवार नेता पनि हुनुहुन्छ उहाँ र उहाँले जुन खालको सुझाव हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत उहाँले आम जनतामा राखिदिनु भयो यसमा उहाँको भनाइ सकेसम्म परिपालनका लागि हामी पनि मिथिला नेपाल टेलिभिजन मार्फत सरकारलाई आह्वान पनि गर्न सक्छौँ र आम जनसमुदायलाई पनि कम्तीमा पनि अहिलेको परिस्थितिलाई बुझेर त्यही अनुसार आफू बच्नको लागि सबैले प्रयत्न गर्नुहोला भनी आह्वान पनि गर्न चाहन्छौँ र अब नेताज्यू म विशेष गरेर यहाँ एउटा सफल अर्थमन्त्रीको परिचय दिन सफल भइसकेको व्यक्तित्व पनि हुनुहुन्छ अब म यहाँकै विषयवस्तुसँग जोडिन आउँदैछु र त्यो भनेको के हो भने यहाँ एउटा अर्थतन्त्रको क्षेत्रको एउटा प्रभावशाली व्यक्तित्वको नाताले अब म त्यही कुरा लिएर यहाँसँग पेश हुँदैछु र भर्खरै सरकारले सदनमा यो 2077 सालको अथवा यो आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गरेको छ र यो कार्यक्रम चाहिने जुन जसरी पेश गरेको छ यो नीति तथा कार्यक्रम प्रति यहाँले कस्तो दृष्टिकोण अथवा यहाँको भनाइ के छ र यसको बारेमा पनि अलिकति स्पष्ट तरिकाले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत राखिदिनुहोस् न नेताज्यू धन्यवाद खास गरी यो नीति तथा कार्यक्रमको बारेमा मैले विभिन्न टिप्पणीहरू पनि गरेका छु नीति तथा कार्यक्रमहरूमा धेरै विषयहरू समेटिएको छ अहिलेको परिस्थितिको केही आकलन पनि यसले गरेको छ नगरेको होइन तर यो यति हुँदा हुँदै पनि यो नीति तथा कार्यक्रम अलि लामो भयो यसमा धेरै कुरा दोहोरिए यसलाई छोटो बनाउन सकिन्थ्यो र दोहोरिएका कुराहरूलाई हटाइदिने तेरिएका पनि छन् कतिपय कुराहरू र कतिपय चाहिँ चालु योजना भइरहेका कुराहरूलाई पनि यो गरिनेछ भनेर फेरि भनिएको छ चालु भएका योजनाहरू एक शब्दमा सबै चालु भएका योजनाहरूलाई निरन्तरता दिइनेछ भनेको भए त्यससँग सम्बन्धित सबै दफाहरूलाई चाहिँ माइनस गर्न सकिन्थ्यो यस हिसाबले त्यो गरेको भए यो छोटो पनि हुन सक्थ्यो अलिक बढी खदिलो र अहिलेका समस्याहरूमा बढी केन्द्रित भएर जान त्यसले सक्थ्यो त्यसो भए अलिकति सबै कुरा राखेको छ यसमा अलिकति मैले के कमजोरी देखेँ भने सबै मन्त्रालयहरूबाट तपाईँहरू के गर्नुहुन्छ भनेर माग्ने अनि प्रधानमन्त्री कार्यालयले यसको संयोजन गर्ने गर्दछ प्रधानमन्त्री कार्यालयले यो जम्मैलाई टासटुस गरेर जोडेर छाप्न पठाएर त्यसमा राम्रो सम्पादन हुन नसकेको त्यसलाई खदिलो र चाहिँ कम्प्याक्ट स्थितिमा चाहिँ ल्याउनको लागि चाहिँ जो मेहनत र प्रयास गर्नु पर्थ्यो त्यसमा अलिक कमी मैले देखेँ तर यसो हुँदा हुँदै पनि यसमा राख्नुपर्ने यसले अथवा अनुभूति गरेका कुराहरू अहिलेको देशको परिस्थितिको बारेमा विश्व परिस्थितिको बारेमा जे गर्नुपर्ने चर्चा पनि गरेका छ तर सँगसँगै अहिले नगरे पनि हुने कुरालाई पनि उल्लेख गरे हुनाले यो लामो देखिएको छ मलाई लाग्छ अब बजेटमा
यसलाई तिखो बनाएर चाहिँ धारिलो बनाएर ठोस कुराहरू आवश्यक कुराहरू मात्रै मा जोड गरेर राख्यौँ भनेदेखि यसैको अब यसको प्रकाशमा यसको मार्गदर्शनमा चाहिँ हामी यहाँ चाहिएका कुराहरूलाई चाहिँ त्यसभित्र राख्नको लागि किन यो डकुमेन्टमा सबै कुरा उल्लेख छ भन्नुको अर्थ के भने यसको मार्गदर्शनमा हामीले त्यसलाई खदिलो बनाएर बजेटमा ल्याउनुपर्छ भन्ने मेरो सुझाव छ। मैले तपाईहरु मार्फत पनि त्यही कुरा राख्न चाहन्छु। धन्यवाद यहाँलाई। र अब यहाँको भनाइ अनुसार नीति तथा कार्यक्रम ठिकै छ, राम्रो छ र अलि लेन्दी भयो कि भन्ने खालको कुरा चाहिँ नि अब त्यसलाई घटाउने कुराहरू गर्नुभयो। तर प्रतिपक्ष पार्टीहरूले विशेष गरेर यसमा त निकै टीका टिप्पणी गर्नुभएको छ। के यो उहाँहरूको टिप्पणीलाई यहाँले कसरी बुझ्नु भएको छ त्यसो भने? म दुईटा कुरा हेर्छु। अब प्रतिपक्षले सामान्यतया प्रतिपक्ष जहिले पनि टिप्पणी गर्नकै लागि प्रतिपक्ष तयार भएर बस्या हुन्छ। उसको धर्मै के हो भने सरकारले जे गर्दछ त्यसको क्रिटिसिजम गर्नु, आलोचना गर्नु, कहिलेकाहीँ त विरोध गर्नु पनि हुन्छ। त्यस मानेमा पनि अब प्रतिपक्षहरू एउटा क्रिटिसिजमको धर्मबाट निर्देशित हुन्छन् भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। दोस्रो पाटो पनि छ, प्रतिपक्षले कतिपय राम्रा क्रिटिसिजम गरेका छन्, सकारात्मक कुरा छन् भने त्यसलाई सत्तापक्षले ग्रहण गर्दा फेरि सत्तापक्ष सानो हुने अथवा सत्तापक्ष झुकेको महसुस गर्नुपर्ने जरुरत हुँदैन। उनीहरूका सुझावहरूलाई ग्रहण गर्न सकिन्छ, सकारात्मक कुराहरूलाई। उनीहरूले एउटा प्रतिपक्षको हिसाबले आलोचनाको लागि गालीकै लागि मात्रै पनि गरेका हुन् भने त्यो त्यही हो। त्यो चाहिँ त्यसलाई चाहिँ सरकारले रिक्वेस्ट गरे पनि उसले छोड्नेवाला छैन। त्यस हुनाले त्यसलाई हामी त्यही रूपमा बुझ्नुपर्ने हुन्छ। अब हजुर यहाँलाई फेरि मैले अर्को पहिला उहाँ अर्थमन्त्री पनि भइसक्नु भएको र पूर्व प्रधानमन्त्री पनि भइसक्नु भएको, लगभग यो भनिसकेपछि ल उहाँ यो यहाँले पनि बुझ्नुभयो होला र हामीले पनि यसरी बुझाउन पनि खोजेका हौँ आम जनतामाझ पनि। र जस्तै उहाँले त कस्तो खालको टिप्पणी गर्नुभएको छ भन्दाखेरिमा अरू सबैलाई मूर्ख बनाउने तरिकाले चाहिँ नि अहिलेको नीति तथा कार्यक्रम चाहिँ आएको छ भन्ने खालको एउटा तिखो टिप्पणी पनि गर्नुभएको छ। के वास्तवमा अहिलेको यो नीति तथा कार्यक्रमले अरू सबैलाई मूर्खै बनाएको हो त? यो टिप्पणीप्रति यहाँको भनाइ के छ? हैन, यो त मैले अघि नै भने यो उहाँले प्रतिपक्षको हिसाबले नै गर्नुभएको टिप्पणी हो। त्यसमा अर्को ढङ्गले सोच्नुपर्ने कुरा छैन। कसैलाई मूर्ख बनाउन होइन। मैले अघि नै भने यसमा नलेखे पनि हुने कुरा पनि छ, जो चालु योजनाहरू फेरि रिपिट गरिरहनु पर्दैन। जस्तो मान्नुहोस् न, हामीले एउटा बजेटबाट चाहिँ फास्ट ट्र्याक बनाउँदैछौँ। फास्ट ट्र्याक बन्न एक दिनमा बन्दैन, 2 वर्ष 4 वर्ष 5 वर्ष लाग्ला। हरेक वर्ष मैले फास्ट ट्र्याक बनाउँदैछु भन्नुपर्ने आवश्यकता हुँदैन। नभए पनि मैले चालु भएका सबै योजनाहरूलाई मैले निरन्तरता दिएको छु भनेपछि एक वाक्यमा यो चाहिँ सकिन्छ। बजेटमा पनि त्यस्तो कुरा हुने गर्दछ। अब लामो लेख्ने कुराको सन्दर्भ गर्नुहुन्छ भने स्वयं डाक्टर साहब चाहिँ अर्थमन्त्री हुँदा त्यस बेलाको बजेट चाहिँ स्पिच चाहिँ त्यसभन्दा अगाडिको सबै बजेट भन्दा चाहिँ लामो थियो। त्यस हुनाले धेरै लामो लेखेर प्रभावकारी हुन्छ भन्ने हाम्रो एउटा मान्यता पनि छ। जम्मै कुरा चाहिँ उल्लेखित गरिदियो भने जम्मै मान्छे चित्त बुझ्छ, जम्मैको चित्त बुझ्छ, खुसी हुन्छन् भन्ने त्यो कुराबाट उहाँ पनि मुक्त हुनुहुन्थेन। उहाँलाई नै फर्केर उहाँले हेर्नुभयो भने उहाँको बजेट सम्भवतः सबभन्दा लामो बजेट थियो। त्यसको प्रेसर त्यो भएभन्दा लगत्तै पछाडिको म अर्थमन्त्री भएले मलाई पनि परेको थियो। उहाँ जे लेख्नुहुन्छ त्यसैको चाहिँ त्यसै हिसाबले गर्नुपर्छ कि भन्ने थियो। त्यसपछिको बजेट मेरो पनि अलिकति लामो थियो, तर त्यसपछिको बजेट चाहिँ मैले धेरै छोटो बनाएँ। त्यसो भएले बजेटमा चाहिँ जम्मै कुरा उल्लेख गर्नुपर्छ, नीति तथा कार्यक्रममा जम्मै कुरा उल्लेख गर्नुपर्दछ भन्ने हाम्रो जो मानसिकता छ त्यो हामी चाहिँ परम्परावादी ढङ्गले हाम्रो समाजकै चरित्र के रहेछ भन्दा बढी बोल्ने, कम गर्ने, धेरै लेखेपछि मान्छे खुसी हुन्छन् भन्ने ठान्ने, नलेखेकासम्म खुसी हुँदैन कि भएर जम्मै कुरा लेखिदिने तर गर्ने बेला चाहिँ त्यो कुरा सबै पुरा हुन नसक्ने, यो हाम्रो नेपालीहरूको आम कल्चर हो। अब त्यो कल्चरबाट हामी मुक्त हुनुपर्छ। स्वयं डाक्टर साहबको कुरालाई पनि मैले त्यसरी नै हेर्छु। उहाँ आफैले पनि सबभन्दा लामो बजेट ल्याउनु भएको मान्छे हो। त्यसैले उहाँले टिप्पणी गर्ने कुरालाई त्यही सन्दर्भ बस्नै हेर्नुपर्छ, बुझ्नुपर्छ। उहाँको आलोचनाभित्र केही ध्यान दिन पर्ने पक्ष चाहिँ छन्, तर उहाँले भन्ने भएको मूर्ख बनाउन ल्याएको भन्ने कुरा होइन। यो हाम्रो एउटा परम्पराको हिसाबले पनि आएको डकुमेन्ट हो, बजेटलाई गाइड गर्ने डकुमेन्ट पनि हो। त्यसैले यसले कतिपय
अब आउने बाटोको सन्दर्भमा बजेटलाई निर्देशित गर्नको लागि ल्याउनै पर्ने एउटा आवश्यकै डकुमेन्ट भएको हुनाले चाहिँ मूर्ख बनाउन ल्याएको भन्ने कुरा चाहिँ उहाँ व्यक्तिको विद्वानले भन्नु उचित हुन्छ जस्तो लाग्दैन। यहाँलाई धेरै धन्यवाद। अब मैले फेरि प्रमुख प्रतिपक्षीतिर अलिकति थोरै लक्षित गरेँ यहाँलाई। जस्तै प्रमुख प्रतिपक्षले अहिले आएको नीति तथा कार्यक्रम आफ्नो आत्मा चाहिँ प्रशंसा बाहेक, पार्टीगत र भन्नाले सरकारको आत्मा प्रशंसा बाहेक केही पनि छैन र यसलाई पुनर्लेखन गर्नुपर्छ भन्ने खालको भावना व्यक्त गर्दै संसदमा संशोधन प्रस्ताव पनि पेश गरेको छ। अब यसको प्रभावकारिता कस्तो रहन्छ, उसले चाहिँ नि त्यो राखेको संशोधन प्रस्तावको प्रभावकारिता संसदमा कस्तो रहन्छ र पुनर्लेखन नीति तथा कार्यक्रम पुनर्लेखन हुन्छ हुँदैन, अथवा यो प्रतिपक्षले यो उठाएको कुरा प्रति यहाँको के टिप्पणी छ? होइन, सामान्यतया यो चाहिँ के भने यो मैले भने नि अघि नै यो संसदीय व्यवस्थाको एउटा परम्परागत ढाँचा हो। यो सरकारले नीति तथा कार्यक्रम पेश गर्ने, प्रतिपक्षहरूले त्यसको संशोधन प्रस्ताव दर्ता गर्ने, अनि त्यसमा छलफल गर्ने, भोटिङ गर्ने, सरकारलाई आलोचना गर्ने, अनि सरकारले आफ्नो डकुमेन्ट ठिक हो भनेर उसले आफ्नो बहुमत चाहिँ पुष्ट्याइ गरेर भोटद्वारा प्रतिपक्षलाई पराजित गर्ने र आफ्नो कार्यक्रम लागू गर्ने, यो चाहिँ यो परिपाटीबाट आएको हुनाले उहाँले गरेको आलोचना वा उहाँले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव या पुनर्लेखनको कुरा त्यो केवल चाहिँ के भने प्रतिपक्षको हिसाबले आलोचनाको लागि गरिएका कुरा मात्रै हुन्। त्यसमा अब छलफल हुन्छ, मतदान हुन्छ, मतदानमा प्रतिपक्ष पराजित हुने कुरा पनि निश्चित छ, यो नीति तथा कार्यक्रम पास हुने कुरा पनि निश्चित छ। त्यसो भए तर यो प्रक्रियाद्वारा जुन ढङ्गले छलफल हुन्छ, यदि प्रतिपक्षी दलले उठाएका कुराहरू मध्ये राम्रा कुरा रहेछन् भने मेरो विचारमा आउँदो बजेटमा चाहिँ आवश्यक हदसम्म चाहिँ उनीहरूलाई एड्रेस गर्न नसकिने भन्ने प्रश्न आउँदैन। तर उहाँहरूको संशोधन प्रस्ताव एउटा परम्पराको लागि एउटा हाम्रो चल्दै आएको एउटा संसदीय अभ्यासको स्वरूपमा मात्रै आएको हो। यो उहाँहरूले यो सरकारको यो चाहिँ कार्यक्रम असफल पार्न सकिन्छ भन्ने उद्देश्यबाट आएको होइन, आलोचना गर्ने र आफ्ना मतलाई जनताको बिचमा पुर्याउने भन्ने उद्देश्य मात्रै भएको हुनाले हामीले पनि त्यही रूपमा लिएका छौँ। त्यसमा धेरै तर्सिनु पर्ने, डराउनु पर्ने वा आँतिनु पर्ने म देख्दिनँ। धन्यवाद यहाँलाई। अब मैले विशेष गरेर लामो समय धेरै पटक नेपालको अर्थमन्त्री समेत भइसकेको एउटा व्यक्तित्व हुनुहुन्छ, अनि उहाँको एउटा यो खालको टिप्पणीलाई यहाँले कसरी बुझ्नु भएको छ? अहिले विश्वव्यापी रूपमा देखिएको जुन यो कोरोना भाइरसको जुन महामारी छ र नेपालमा पनि त्यसको अवस्था छ, यो नीति तथा कार्यक्रमले कोरोना देख्दै देखेन अब यस्तो पनि अहिलेको नीति तथा कार्यक्रम हुन्छ भन्ने खालको उहाँले टिप्पणी गर्नुभएको छ। यसप्रति यहाँको भनाइ के छ र यो पुनर्लेखनको कुरा पनि त्यही कारणले आएको हो कि होइन? उहाँ अब मेरो विचारमा अब डाक्टर साहबले भनेको कुरा मैले सुन्न पाएको छैन प्रत्यक्ष रूपले। यो दस्तावेजले कोरोना बारे चिनेन भनेर भन्नु त त्यति उपयुक्त हुँदैन, त्यो न्यायपूर्ण कुरा पनि हुँदैन। यो दस्तावेजमा खास गरी नीति तथा कार्यक्रमका सबभन्दा धेरै बुँदामा चाहिँ स्वास्थ्यको कुरा गरेको छ र कोरोनाको कुरा गरिएको छ। त्यसनाले विभिन्न यसमा 276वटा बुँदामा व्याख्या छ। 63 पेजको यो डकुमेन्टमा 15-20 वटा बुँदा भन्दा बढीमा त कोरोना र स्वास्थ्यसँग जोडिएका कुरामै छलफल गरेको छ यो दस्तावेजले। भनेपछि गरेकै छैन भन्ने कुरा मिलेन। अब उहाँले बजेटमा के गर्छौ भन्ने कुरा आउन बाँकी नै छ। बजेटमा कति पैसा हाल्छौ र यसलाई चाहिँ कोरोनाबाट चाहिँ जनतालाई चाहिँ मुक्त गर्नको लागि गर्नुपर्ने स्टेपको कुराहरू, तदारुकताका कुराहरू के हो भन्ने कुराको सन्दर्भमा चाहिँ बजेटले ल्याउनु पर्ने कुरा बाँकी भएको हुनाले त्यसैलाई प्रतीक्षा गर्न पनि म आग्रह गर्न चाहन्छु। तर डकुमेन्टमा उल्लेख भएन भन्ने कुरा त्यस्तो होइन। डकुमेन्टमा बरु म त के देखिरहेको छु भने धेरै उल्लेख गरेका छ, धेरै उल्लेख गरे अनुसार काम चाहिँ हुन्छ कि हुँदैन भन्ने बरु क्वेसन गरे भए राम्रो हुन्थ्यो। धेरै बुँदामा कोरोना र त्यससँग सम्बन्धित कुरा चर्चा गरिएको छ, यति धेरै गर्नु पर्दैन थियो। एउटा वा दुईटा बुँदामा नै त्यस सम्बन्धी सविस्तार कुरा गरेर हामी यो गर्छौँ भनेर भन्दा पनि पर्याप्त हुन्थ्यो। बरु यसले धेरै चर्चा गर्न खोजेको छ भन्ने लाग्छ।
यहाँलाई धन्यवाद। यहाँले चाहिँ नि अलि सटिक रूपले यहाँको चाहिँ नि आफ्नो भावना व्यक्त गर्दै हुनुहुन्छ र धन्यवाद पनि म यस मिडिया मार्फत यहाँलाई प्रदान गर्न चाहन्छु। र त्यस्तै गरेर अब थोरै यहाँले पनि सानो जिज्ञासा यहाँले राख्नु भएको छ, त्यो जिज्ञासाप्रति पनि मेरो कन्सल्टेसन गयो। त्यसो भएको हुनाले यहाँले पनि अलिकति यो नीति तथा कार्यक्रमले त्यो अलि त्यो ध्यान नदिएका कुराहरूलाई बजेटले फोकस गर्नुपर्छ भन्ने खालको, बजेट मार्फत फोकस गर्नुपर्छ भनेर चाहिँ नि यहाँले पनि केही आफ्नो धारणा बाहिर निकाल्नु भएको त ल्याउनु भएको छ। त्यो बजेटले फोकस गर्नुपर्ने कुन कुन क्षेत्रलाई फोकस गर्नुपर्छ र किन गर्नुपर्छ भन्ने यहाँलाई लागेर त्यो आशय व्यक्त गर्नुभएको हो। यसको बारेमा पनि अलिक प्रश्न बनाइदिनुहोस् न नेताज्यू। धन्यवाद। सबभन्दा पहिलो कुरा म यहाँलाई के भन्न चाहन्छु भने नीति तथा कार्यक्रम या बजेट को प्रस्तुत गरिरहेको आधार के हो भने अहिलेको परिस्थिति हो। यो परिस्थितिमा के स्थिति छ त भनेर हामीले हेर्यौं भने बाह्य परिस्थिति प्रतिकूल छ। विश्वव्यापी कोरोनाको संकटको कारणले संसारका सबै देशहरू यसको प्रभावमा छन् र हाम्रो देशमा विभिन्न देशहरूबाट बाहिरबाट चाहिँ हामीलाई अमेरिका, युरोपियन युनियन, जापान, इन्डिया, चाइना लगायतका संसारका धेरै बेलायत धेरै देशहरूले हामीलाई चाहिँ प्रत्यक्ष आर्थिक र भौतिक सहायता प्रदान गर्ने गर्छन् र जो हाम्रो बजेट निर्माणको एउटा अभिन्न अङ्ग र महत्त्वपूर्ण हिस्सा रहने गरेका छ। त्यस्तै हामीलाई वर्ल्ड बैंक, एडीबी, आईएमएफ जस्ता संस्थाहरू, युरोपियन बैंक जस्ता संस्थाहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक चाइनामा रहेको त्यो बैंक लगायतका संस्थाहरूले पनि हामीलाई विभिन्न किसिमको ऋण र सहायता दुवै उपलब्ध गराउने गर्दछन्। यस्तो स्थितिमा यो विश्वव्यापी संकटको कारणले गर्दाखेरिमा बाह्य सहायता आउन सक्दैन, किनभने सबै देश संकटमा परेको हुनाले सबैको माग एकैचोटि पर्ने हुँदाखेरि हामी एउटा एलडीसी को हिसाबले हामीलाई विशेष माया गरेर दिने बजेटहरूमा पनि सबै कुरा छरिँदाखेरिमा हामीले चाहिँ त्यो अनुपातमा हाम्रो चाहिँ स्रोत घट्न सक्ने सम्भावना छ भन्ने कुरा प्रष्ट छ। यो कुरा यो डकुमेन्टमा पनि उल्लेखितै छ। दोस्रो, हाम्रो अर्को महत्त्वपूर्ण स्रोत भनेको योभन्दा पनि महत्त्वपूर्ण स्रोत भनेको हाम्रो पहिलो स्रोत चाहिँ देशको हाम्रो रेभेन्यू राजस्व हो। राजस्वको स्थिति चाहिँ यस वर्ष हाम्रो 1112 अरब राजस्व उठाउने हाम्रो लक्ष्य थियो र तर अहिलेसम्म हिजोसम्मको स्थिति अथवा हेर्दाखेरिमा कति देखिन्छ भने जम्मा जम्मी 639 अरब, 1112 अरब मध्ये 639 अरब, 6 खरब 39 अरब उठेको छ। प्रतिदिन हाम्रो 1 अरब 40 करोडको दरले हाम्रो राजस्व भन्सार बिन्दुबाट उठ्ने गर्दथ्यो। अहिले जम्मा जम्मी हामीले 22-25 करोड, हिजो 29 करोड पैसा उठेको छ। यस हिसाबले 25 करोडको सालाखाला अथवा 24-25 करोडको सालाखाला उठिरहेको छ र योभन्दा बढी धेरै उठ्न सक्ने अवस्था, बढ्न सक्ने अवस्था छैन। 20 गतेसम्म हामीले लकडाउन नै गरिसक्यौं, त्योभन्दा पछि पनि सामान्य अवस्था हुन सक्ने स्थिति छैन। यसो गर्दा हामीले 1112 उठाउने भनेकोमा 7.5 खरब भन्दा बढी पैसा उठ्न सक्ने अवस्था छैन। यस्तो परिस्थितिको बीचमा 7.5 देखि तपाईले 1112 भनेपछि 3.5 खरब, 3 खरब 60 अरब भन्दा बढी चाहिँ पैसा एक वर्षमा हाम्रो राजस्व उठेन भने यसले हाम्रो अर्थतन्त्रको अथवा हाम्रा योजनाहरूमा कति प्रभाव पार्छ भन्ने तपाईँ यसै अनुमान गर्न सक्नुहुन्छ। यस्तो ठाउँमा उभिएर, यो जगमा उभिएर हामीले अर्को वर्षको बजेट बनाउनु पर्नेछ। अब तेस्रो स्रोत भनेको हाम्रो कस्तो छ भन्दा हामीले आन्तरिक बोरोइङ गर्छौं। सेन्ट्रल ब्याङ्कले, राष्ट्र ब्याङ्कले चाहिँ ऋणपत्र जारी गर्छ र त्यो ऋणपत्र चाहिँ प्राइभेट ब्याङ्कहरूले किन्छन्, कमर्सियल ब्याङ्कहरूले, अरू ब्याङ्कहरूले किन्छन् र अनि त्यो पैसा चाहिँ हामीले मुलुकको विकासमा लगाउँछौँ। त्यो बोरोइङ गरेको पैसा चाहिँ ऋण लिएरै सरकारले चाहिँ त्यो पैसा चाहिँ विकासमा लगाउने गर्छ। हाम्रा मुख्य रूपले 3 स्रोत हुन् जसबाट हाम्रो बजेट बन्छ। एउटा राजस्व, दोस्रो आन्तरिक ऋण, तेस्रो विदेशी सहायता र ऋण। यो तीनटै क्षेत्र खुम्चिन सक्ने अथवा तीनै क्षेत्रमा हाम्रो पैसा बोरोइङ गर्न सक्ने क्षमता चाहिँ कम हुने। फेरि हाम्रो समस्या के हुन्छ भने आन्तरिक बोरोइङ बढी गर्यौं भने भाजती पैसा जति सबै चाहिँ बैंकमा जम्मा भए पैसा जति सरकारले लिदियो भने निजी क्षेत्रले उसले ऋण खोज्यो भनेदेखि बैंकले दिन सक्दैन। अब जम्मै उठाइदिउँ, निजी क्षेत्र टाटपल्टिन्छ, उसले पाउने पैसा नै पाउँदैन, उसले लगानीको लागि आवश्यक भएको रकम अब उपलब्ध हुँदैन बजारमा। त्यसो हुने बित्तिकै धेरै उठाउन पनि नहुने, थोरै उठाउँदाखेरिमा सरकारलाई स्रोतै नपुग्ने, यस्तो किसिमको एउटा चाहिँ संकटपूर्ण स्थितिमा हामी छौँ अहिले। त्यसो हुँदा
अर्को वर्षको योजना बनाउँदाखेरिमा यही कुरालाई मनमा राखेर हेक्का राखेर यो कुराको पिक्चर भएन भने पिक्चर एउटा छ योजना अर्को ढङ्गले चाहिँ हामीले विस्तृत व्याख्या गर्न थाल्यौँ भने त्यसले के हुन्छ भने देशको यो देश कसरी चल्छ भन्ने कुरा नै त्यसले क्लियरिटी दिँदैन, बाटो देखाउँदैन। किनभने प्रधानमन्त्रीलाई के जानकारी हुनुपर्दछ भन्दा मसँग मेरो ढुकुटीमा मेरो रिसोर्स कति जुट्छ भन्ने कुराको पिक्चर भएन भने उसको दिमागको योजना चाहिँ बाहिर पस्केर हुँदैन। स्रोतको चाहिँ अवस्थाको आधारमा योजना चाहिँ अगाडि सार्नुपर्ने हुन्छ। यो केही अन्तर्विरोधको पक्ष यो चाहिँ अहिलेको डकुमेन्टमा देखिन्छ। किन भन्दा यसले जम्मै कुरा गर्छु भनिरहेछ, हिजोको भन्दा थपेर पनि योजना गर्छु भनिरहेछ। त्यस्तो स्थितिमा चाहिँ भनिरहेको छ खर्च कटौती गर्नुपर्छ पनि भनिरहेछ, स्रोत कम हुन्छ पनि भनिरहेछ। तर प्रोग्रामेटिक हिसाबले म यति किलोमिटर बाटो बनाउँछु, यस्तो गर्छु, नयाँ सडक सुरु गर्छु, अर्को गर्छु, रेलमार्ग सुरु गर्छु भनिरहँदाखेरिमा स्रोत चाहिँ घट्ने कहाँ ल्याउने भन्ने कुराको अलिकति जवाफ यहाँ यसले दिएको छैन। त्यस हुनाले पनि मैले के भनिरहेको छु भने कहाँ चाहिँ जाने भन्दा पहिलो क्याटेगोरिकल्ली खर्च घट्ने भनेपछि हामीले कहाँ घटाउन सक्छौँ भन्दा चालु खर्च घटाउनु पर्यो। चालु खर्च घट्न सक्ने ठाउँ कहाँ हुन सक्छ भन्दा एउटा हामीले गर्नै पर्ने गाडी हामीले आयात घटाउनु पर्यो। सरकार अहिले चाहिँ सबैभन्दा ठुलो एउटा जिप र चाहिँ कारहरूको चाहिँ खरिद हेर्नुहुन्छ भने सबभन्दा धेरै चाहिँ सरकारले खरिद गर्दो रहेछ, त्यसलाई कटौती गर्नु पर्यो। र अन्तर्राष्ट्रिय प्रचलन पनि के छ भने विकसित देशहरूमा पनि प्रत्येक कर्मचारीलाई हाकिमलाई चाहिँ गाडी दिने प्रचलन कहीँ पनि हुँदैन। आफ्नो चाहिँ आफै गाडीमा आउने, अफिसमा बस्ने, आफ्नै गाडीमा फर्किने चलन नै हुन्छ। हामीले चाहिँ के भने हाम्रो जस्तो चाहिँ गरिब देशमा चाहिँ सबैलाई गाडी दिने जो प्रचलन गरेका छौँ त्यसलाई रोक्नुपर्छ। पहिलो हामीले त्यो कुराबाट जानु पर्यो। पहिले पनि रोक्नु पर्थ्यो, झन् यसले चाहिँ नयाँ परिस्थिति सिर्जना गरेको छ। यस वर्ष हामीले गाडी नकिन्ने, मर्मतमा खर्च, गाडी मर्मतमा खर्च कम गर्ने या त्यसतर्फको बजेट कटौती गर्ने पहिलो कुरा गर्नु पर्यो। दोस्रो कुरा यस वर्ष जस्तो भने हरेक वर्ष हाम्रो करिब 20,000 जति सेना प्रहरी कर्मचारीहरू चाहिँ रिटायर भएर जान्छ। त्यो रिटायर भएर गएको चाहिँ यस वर्ष हामीले चाहिँ जरुरी प्राविधिक कर्मचारीहरू भर्ती गरौँ, तर अरू चाहिँ कर्मचारीहरूको हकमा यो वर्ष चाहिँ हामीले चाहिँ भर्ती गरेनौँ भने यस वर्ष जाने तलब भत्ता सञ्चय कोष सबै रकम चाहिँ जोगिन सक्छ। कमसेकम 20,000 मान्छेको रकम जोग्यो भने नि त्यो पैसा ठुलै पैसा हुन्छ, त्यसलाई हामीले चाहिँ नियन्त्रण गरौँ। तेस्रो हामीले ठुला ठुला अग्ला भवन बनाउँ र एउटै भवनमा धेरै मन्त्रालय धेरै कार्यालय राख्ने प्रचलन सुरु गरौँ। अनि हरेक मन्त्रालयलाई चाहिँ अलग घर हुनुपर्ने, अलग्गै चाहिँ किसिमको बन्दोबस्ती गर्नुपर्ने जरुरत केही पनि छैन। जनताको लागि त्यो आवश्यक होइन। जनतालाई त एउटै घरमा सम्पूर्ण कार्यालय हो भने सम्पूर्ण सेवा एकै ठाउँबाट पाइन्थ्यो, उसको समय घट्छ। अनि कर्मचारी र मन्त्रीलाई चाहिँ अलग अलग घर किन चाहिने, उनीहरूको लागि चाहिए जस्तो देखिन्छ। त्यस हुनाले जनता टार्गेटेड पनि हुने र खर्च पनि कटौती गर्ने हुनाले अब त्यो प्रक्रियामा चाहिँ जानुपर्छ र एउटै भवनबाट सबै किसिमको सेवा सुविधा दिने सबै कार्यालयहरू एकै ठाउँमा राख्ने गर्यो भने धेरै खर्च कटौती हुन्छ। यसले अरू काम पनि गर्छ। जग्गा अनावश्यक जग्गा जमिनहरू घर बनाएर सक्ने जमिनलाई चाहिँ साँगुर्याउन सकिन्छ, त्यस्तो जमिनलाई अरू उपयोगी काममा चाहिँ प्रयोग गर्न सकिन्छ। यो मोडेलबाट चाहिँ अब जानु पर्दछ भन्ने एउटा मैले भन्ने गरेको छु। दोस्रो कुरा चाहिँ पुँजीगत खर्च चाहिँ गर्नै पर्ने अवस्था छ। किन गर्नुपर्ने अवस्था छ भन्दा पुँजी सिर्जना हुने चाहिँ लगानी गरेनौँ भने त्यसले रोजगारी पनि दिँदैन, त्यसले हाम्रो आर्थिक वृद्धिलाई पनि सङ्कुचन गरिदिन्छ। त्यसो हुनाले पुँजी वृद्धि हुने क्यापिटल एक्सपेन्डिचर जसलाई भन्छौँ हामी पुँजीगत खर्च, त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। यस वर्ष हामीले 408 अरब रुपियाँ चाहिँ छुट्यायौँ, तर अस्तिको दिनसम्म हेर्दाखेरि वैशाख मसान्तसम्म हेर्दा 1 खरब 14 अरब चाहिँ खर्च भएको छ। जम्मा जम्मी 28% खर्च भएको छ। पुँजीगत खर्च हामीले गर्नै सक्दैनौँ, चालु खर्च जम्मै गरिरहेछौँ भनेपछि प्रतिफल नदिने खर्च चाहिँ जम्मै गर्ने, प्रतिफल दिने चाहिँ खर्च गर्न नसक्ने भनेपछि त हाम्रो चाहिँ प्रगति त्यसैले पनि के भने सङ्कुचित भएको छ भन्ने कुरो देखिन्छ। त्यसैले यस वर्ष के गर्ने त भन्दा यो वर्ष सम्पन्न हुन सक्ने पुँजी चाहिँ त्यस्ता ठुला आयोजनाहरू पुँजीगत खर्चका योजनाहरूलाई चाहिँ सम्पन्न गर्ने गरी पैसा राख्ने। जस्तो उदाहरणको लागि माथिल्लो तामाकोशी होला, मेलम्ची होला, पोखरा एयरपोर्ट होला, भैरव एयरपोर्ट होला, या रानी जमरा फुलरिया सिँचाइ योजना होला, सिक्टा सिँचाइ होला, यस्ता जो डाइरेक्ट प्रोडक्टिभिटी दिने सिधै त्यसपछि यो काम सकिने बित्तिकै त्यसबाट रेभेन्यू आउने चाहिँ परियोजना भयो भने रेभेन्यू आउने बित्तिकै यसले के गर्छ भने सरकारको ढुकुटीमा पैसा आउँछ अनि सरकारसँग क्षमता पनि बढ्छ। त्यस्ता योजनामा पहिला पैसा हाल्नु पर्यो। दोस्रो, यो वर्ष सकिँदैन नेक्स्ट इयर सकिन्छ भने पनि त्यस्ता योजनामा चाहिँ
त्यसपछिको प्राथमिकता राख्नु पर्यो। तर 5 वर्षपछि सकिने योजना छ भने त्यसमा कम पैसा राखेर त्यसलाई एउटा सामान्य अनगोइङ मात्रै बनाउने, पैसा भयो भोलि स्रोत बढ्दै गयो भने हाल्ने, तर अहिलेलाई सामान्य रूपमा मात्रै राख्ने, त्यस हिसाबले प्राथमिकीकरण गर्न सक्नुपर्छ। नयाँ योजना सुरु गर्ने कुरालाई सकभर गर्नु हुँदैन, सामान्य अध्ययन गर्ने कुरालाई मात्रै सीमित गरेर नयाँ योजनामा जानु हुँदैन। कि नयाँ योजनामा जाने बित्तिकै त्यत्रो पैसा हामीसँग छैन, स्रोत चाहिँ घट्ने, म नयाँ योजनातर्फ जान्छु भन्दा भएकै योजना नसक्ने नयाँ नयाँ जाने केही अर्थ छैन। त्यसो भए नयाँमा सकभर यसपालि प्रवेश नगर्ने कुरा गर्नुपर्छ। अब त्यसपछिको केमा जानु पर्यो भन्दाखेरिमा एउटा चाहिँ क्षेत्र भनेको हामीले स्वास्थ्य हो। कोरोनाबाट मान्छेलाई जोगाउनको लागि कोरोना केन्द्रित भएर चाहिँ हामीले बजेट हाल्नु पर्यो। त्यसमा जनशक्ति, औजार, कोरोना जाँच गर्ने ठाउँहरू, कोरोनाबाट प्रभावित मान्छेहरूलाई ल्याउने, बन्दोबस्त गर्ने, क्वारेन्टाइनको संख्या बढाउने, यी जम्मै कामको लागि आवश्यक चाहिँ पैसा राख्नु पर्यो। एक, सबभन्दा पहिला त मान्छे जोगाउनु पर्यो, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। दोस्रो, कोरोनाबाट प्रभावित भएको अवस्थामा अर्थतन्त्रलाई फेरि रिभाइभ गर्नको लागि हामीलाई केही क्षेत्रमा नयाँ चुनौतीहरू खडा भएका छन्। शिक्षा र चाहिँ रोजगारीलाई जोडेर त्यसमा पैसा हाल्नुपर्ने छ। तेस्रो, हामीलाई एग्रिकल्चरको सेक्टरमा चाहिँ जसले तुरुन्तै चाहिँ के भने कोरोनाबाट अब लङ टर्म योजनामा पैसा लगानी भन्दा पनि 3 महिनामा या 40-50 दिनमा चाहिँ हाम्रो चाहिँ खाद्य वस्तु चाहिँ खाद्यान्न उत्पादनमा लाग्यो भने तुरुन्त प्रतिफल दिने, तुरुन्तै त्यसले चाहिँ हाम्रो चाहिँ आर्जन हुन सक्ने क्षेत्र भएकोले र रोजगारी पनि दिन सक्ने क्षेत्र भएको हुनाले एग्रिकल्चरमा हामीले चाहिँ लगानी गर्नुपर्छ पर्याप्त। त्यसले अनि चौथो भनेको श्रम र रोजगार। त्यो श्रम र रोजगार भनेको के हो भने विदेशबाट पनि श्रम रोजगारी गुमाएका, भारतबाट अथवा अरू देशहरूबाट अनि नेपालमा पनि रोजगारी गुमेका चाहिँ क्षेत्रहरूका मानिसहरूलाई टार्गेट गरेर एग्रिकल्चरमा एडजस्ट गर्ने कि अरू क्षेत्रमा एडजस्ट गर्ने, उनीहरूलाई सिट पुँजी कसरी दिने, त्यसको बन्दोबस्तको लागि चाहिँ हामीले बजेटमा व्यवस्था गर्नुपर्छ। र अन्तिममा केमा चाहिँ ध्यान दिनुपर्छ बजेटले भन्दा हाम्रो अर्थतन्त्र जो चौपट भएको छ निजी क्षेत्र विभिन्न, खास गरी एग्रिकल्चर सेक्टर जसले विभिन्न कृषिमा खास गरी तरकारी होस्, नगदे बालीहरूमा लगानी गरेकाहरू, पोल्ट्रीमा लगानी गरेका, अरू माछा, अरू विभिन्न विषयमा लगानी गरेका, दुधमा लगानी गरेका व्यक्तिहरू अब उनीहरूको बिक्री नभएर सामोब्याज तिर्न नसक्ने अवस्था होला। उनीहरूको उद्धार कसरी गर्ने, त्यो रेस्क्युको प्याकेज यसपालि ल्याउनु पर्दछ। दोस्रो, पर्यटन क्षेत्र खास गरी होटल रेस्टुरेन्टहरू कम्प्लिटली बन्द छन्, तिनीहरूलाई रेस्क्यु गरेर तिनीहरूका त्यहाँ भएका करिब 5 लाख कर्मचारीहरू बेरोजगार हुने स्थिति छ, तिनीहरूलाई तलब कसले दिने, कसरी उनीहरूलाई धान्ने, अनि ती होटलको सामोब्याज भुक्तानीको व्यवस्था कसरी गर्ने, या कसैले भाडा तिरेर राखेको छ भने ती होटल कसरी टिक्न सक्छन्, त्यसको रेस्क्यु गर्ने कुराहरू कसरी गर्ने। यातायात क्षेत्र ठप्प छ, पब्लिक ट्रान्सपोर्टेसन त्यसमा लागेका मजदुरहरूको बेहालत हुने स्थिति छ, हवाई यातायात पनि बन्द छन्, त्यो क्षेत्रलाई कसरी रिकभर गर्ने, त्यसलाई कसरी पुनरुत्थान गर्ने, त्यसमा ध्यान दिनु पर्यो। त्यसै गरी निर्माण क्षेत्रमा चाहिँ निर्माण करिब ठप्प छ। अब हुन त यो काम यो लकडाउन सकेपछि खुलेपछि निर्माण जाला। अब निर्माण व्यवसायहरू के भइरहेको छन् भने कार्तिक यता कुनै पनि निर्माणको काम हुन सक्दैन भनेपछि त्यस क्षेत्रमा काम गरेका झन्डै प्रत्यक्ष रोजगारी पाछन्। 3 लाख मजदुर छन्, 2 लाख त्यसका कर्मचारीहरू छन्, झन्डै 5 लाख डाइरेक्टली रोजगार छन्, अरू इन्डाइरेक्ट चाहिँ प्रभावित भएका मानिसहरू छन्। त्यो अब इटाभट्टा अरू विभिन्न किसिमको इन्फर्मल फर्मल सेक्टरका चाहिँ क्षेत्रमा जो नोक्सानी भएको छ, ती सबै क्षेत्रहरूलाई त्यसमध्ये पनि मूलतः स्मल र मिडियम साइज इन्टरप्राइजेसहरूलाई रेस्क्यु गर्ने र नयाँ स्मल र मिडियम इन्टरप्राइजेसहरूलाई अगाडि लान चाहिने रकमहरू यसपालिको बजेटबाट बन्दोबस्त गर्न सक्यौँ भने हामी यो इकोनोमी यो जुन सङ्कट छ त्यसबाट हामी छिटो बाहिर निस्किन सक्छौँ। होइन सबैतिर पैसा छ, कतैतिर पनि पर्याप्त कुरा पैसा दिएनौँ भने अनि यो रिकभरी हुने समय बढी लाग्यो भने यसबाट अनेकौँ नयाँ पीडाहरू आउन थाल्छन्। मान्छेले खान पाउँदैन, भोकमरी सुरु हुन्छ, विरोध सुरु हुन्छ, रोग लाग्छ। अहिलेको कोरोनाबाट चाहिँ मर्ने मान्छे भन्दा प्रभावित हुने मान्छे भन्दा बढी चाहिँ इकोनोमिक कारणले चाहिँ के भने सङ्कटग्रस्त अवस्थामा चाहिँ नयाँ किसिमको खान पाएन भने त अरू रोग लाग्छ, मालन्युट्रिसन हुन्छ, रोग लाग्छ, उपचार पाउँदैन, मान्छे चाहिँ मर्छ, अनि क्राइम बढ्न थाल्छ, सोसल अनरेस्ट सुरु हुन्छ, जुलुस र हडताल बन्द चाहिँ अनेकौँ खालका कुराहरू आउन थाल्छन्। त्यो कुराबाट जोगिनको लागि पनि बजेटले यस कुरालाई यस अवस्थालाई एकदमै न्यारो डाउन गरेर टार्गेटेड एउटा चाहिँ के भनेदेखि हिसाबले पैसा छुट्याएर रकम एलोकेट गरेर चाहिँ बजेटमा आउन सक्यो भने मलाई लाग्छ हामी यो अवस्थाबाट छिटोभन्दा छिटो रिकभर भएर अगाडि जान सक्छौँ। त्यसमा स्पेसिफिक भएर त्यही भएर मैले अघि नै भनेको यो घोषणा पत्रलाई पनि बजेटले तिखार्नुपर्छ, सोझ्याउनुपर्छ, एकदमै
जे पनि गरे हुने भन्ने कुरालाई सीमित गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो स्पष्ट धारणा राख्नु भएको छ र अब मैले सानो जिज्ञासा यहाँसँग के गरेँ भने यहाँ पार्टीको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ र पूर्व एउटा सफल अर्थमन्त्री पनि भएको नाताले यो नीति तथा कार्यक्रम बनाउने बेलामा यहाँसँग के जानकारी अथवा यहाँसँग केही सुझावहरू लिने अथवा त्यस्तो वातावरण बनेको थिएन नेताज्यू? होइन, धेरै यसपालि भनौँ न हामीले स्थायी कमिटीको बैठक राख्ने माग गरेका थियौँ। यहाँहरूलाई थाहा छ यही बजेट र नीति तथा कार्यक्रममा केन्द्रित भएर सुझावहरू लिनुपर्छ भन्ने पनि थियो। अब संयोगले त्यो दिन चाहिँ एकजना हाम्रो चाहिँ स्थायी कमिटीकै सदस्यको चाहिँ सेक्युरिटी गार्डलाई चाहिँ पनि कोरोनाबाट संक्रमण भयो भन्ने न्युज आइसकेपछि त्यही एउटा चाहिँ अवस्थामा यो बैठक स्थगित भयो। अब त्यो आवश्यक थियो कि थिएन त्यो फेरि अर्कै चाहिँ बहसको विषय छ। जेसुकै कारणले भयो भने त्यो बैठक हुन सकेन, जसको कारणले गर्दा हामी बसेर जो छलफल गरेर सुझावहरू दिने कुरा सिधा हुन सकेन। अब सचिवालय बस्नु त 2 गते बिहान जुन दिन चाहिँ नीति तथा कार्यक्रम आएको थियो, अब 63 पेजको यत्रो लामो डकुमेन्ट 2 घण्टा बसेर फेरि त्यही दिन छाप्नुपर्ने, सारा कुरा गर्नुपर्ने, त्यो उसले डिटेलमा हेर्न सक्ने परिस्थिति थिएन। अब तर त्यो सचिवालयको बैठकले एउटा कुरा राख्यो। त्यो कुरा के राख्यो भने लिङ्पिया धुरा नेपालको चाहिँ भूभाग हो र लिङ्पिया धुरा सहितको नक्सा चाहिँ थाप्नुपर्छ भन्ने सुझाव दिएर त्यो चाहिँ इन्कर्पोरेट समाविष्ट हुन सक्यो। अरू सबै कुरालाई त्यस रूपले चाहिँ छलफल गर्न सक्ने स्थिति भएन। अब अर्को पनि कुरा हो कि व्यक्तिहरूको कस्तो हुन्छ भने सबै विषयमा सबैको ज्ञान त्यत्तिकै हुन्छ, जानकारी सूचना हुन्छ भन्ने पनि हुँदैन। हाम्रो सचिवालयमा चाहिँ सदस्य रहनुभएकै साथीहरूलाई पनि नेपालको इकोनोमिक स्थितिको बारेको जानकारी त्यही रूपमा त्यही अवस्थामा नहुन पनि सक्छ। त्यसो हुँदा जेनरल हिसाबले कतिपय कुरा भयो, तर स्पेसिफिक रूपले त्यो स्थायी कमिटीको बैठक हुन सकेको भए यस विषयमा छलफल हुन सक्थ्यो। मैले अब मेरो समिति मार्फत अरू विभिन्न प्रक्रियामा त मैले आफ्नो सुझाव त दिएकै छु, तर एउटा बैठकमा बसेर जो सुझाव दिने कुरा तपाईँले जे सोध्नुभयो त्यो सम्भव भएन यसपालि। धन्यवाद यहाँलाई। अब मैले विशेष गरेर यो जनताको तर्फबाट एउटा यहाँसँग जिज्ञासा राख्दैछु र जहिले पनि नीति तथा कार्यक्रममा धेरै कुराहरू सुनाइन्छ तर प्रभावकारी कार्यान्वयन गर्नु के अरे सरकारले गर्दैन। अब यो विश्वास गर्ने नगर्ने, कसरी विश्वास गर्ने, जहिले पनि यस्तै भनिन्छ भन्ने खालका गुनासाहरू पनि जनमानसबाट आएका छन्। अब यहाँले अहिले ल्याएको नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी रूपले कार्यान्वयनमा लानुपर्छ भन्ने यहाँको सुझाव छ? मैले भनिसकेँ, अब नीति तथा कार्यक्रममा सबै कुरा चाहिँ लेख्ने, अनि लेखिसकेपछि त्यहाँ के हुन्छ भने तपाईँलाई नै म भनौँ 260 भन्दा भनौँ न त्यत्रो दफामा चाहिँ यो जुन आएको छ, अब प्रत्येक केही दफाहरूलाई माइनस गरिदिनुहुन्छ भने जस्तो मान्नुहोस् हामी शहीदप्रति श्रद्धाञ्जली दिन्छौँ, अर्को केही गर्छौँ, यस्ता यस्ता कुराहरू चाहिँ पैसा बोक्या हुँदैन, त्यसले पैसाको उल्लेख गरे हुँदैन। बाँकी जम्मै कुराहरूलाई तपाईँले चाहिँ टिपोट गर्दै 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 जानु भने त्यो योजनाहरू निर्माण गर्नको लागि त्यो लेख्ने मात्रै होइन कि त्यहाँ पैसा चाहिँ त्यसले चाहिँ आकर्षित गर्छ। अनि त्यो जम्मै जोड्दाखेरिमा 1 वर्षमा त्यो कति वर्षमा चाहिँ त्यो सकिन्छ त्यो योजना सामान्यतया, अनि त्यसलाई त्यो कुल समय कति लाग्ने र त्यसलाई 1 वर्षमा चाहिँ कति पैसा चाहिन्छ भनेर त्यसलाई ढाल्ने र भाग लगाएर हिसाब गर्ने हो भने बजेट भनेको त्यही नै हो। अनि जब हामीलाई चाहिने पैसा भन्दा थोरै हामीले चाहिँ योजनामा चाहिँ विभाजित गर्छौँ त्यो योजना समयमा सकिँदैन हो। यो चलनलाई अन्त्य गर्नुपर्दछ र जुन सम्भव हुने योजना छ यति समयमा यसलाई सक्नुपर्छ र त्यसको लागि चाहिने पैसा चाहिँ यो भनेर यकिन गर्ने, निर्गोल गर्ने परिपाटी जबसम्म हामी गर्दैनौँ तबसम्म एकातर्फ जनताको चाहिँ चेतना पनि त्यस्तै छ, मेरो योजना पर्छ कि परेन, पर्यो भने उसले दङ्ग पर्छ, एकछिन भने ताली पिटेर बस्छ, तर त्यसको लागि चाहिने पैसा कति हो र कति एलोकेसन भएको छ भन्नेतर्फ उसको ध्यान त्यति पुग्दैन। यस कारणले गर्दा चाहिने पैसा राख्ने, अनावश्यक योजना समावेश नगर्ने, एउटा सकेपछि अर्को योजनामा जाने, अथवा अहिले 4वटा योजना सम्भव गऱ्यौँ भनेदेखि भोलि 10वटा सक्छौँ, पछि 50वटा योजना गर्न सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर हाम्रो एफिसियन्सी बढाउँदै र हाम्रो चाहिँ आम्दानीको स्रोत पनि बढाउँदै र बजेटलाई स्पेसिफिक एकदमै कामकाजी मात्रै कुरालाई लेख्ने, नहुने कुरालाई चाहिँ चित्त बुझाउनको लागि लेख्ने परिपाटीलाई अन्त्य गर्ने, यो मोडलबाट नगइकन हामीले
यसबाट परिणाम ल्याउन सक्दैनौँ र मान्छेलाई जब परिणाम आउँछ नि अहिले हामीलाई लागिरहेको छ यो लेखिदिएर मान्छे खुसी भएको छन् भन्ने, तर यसले मान्छेलाई बेखुसी पनि बनाइरहेको छ। जब थोरै राख्ने र सबै काम चाहिँ परिणाम चाहिँ आयो भने मान्छे त्योभन्दा बढी खुसी हुने स्थिति भन्छ। त्यो कुरातर्फ अब हामीले चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ मलाई। यहाँलाई धन्यवाद। अब मैले लगभग हामी अन्ततिर पनि अब आउँदैछौँ र अब मैले यहाँसँग एउटा अर्को जिज्ञासा के राखेँ भने यहाँ नेपाल कम्युनिस्ट पार्टीको एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ र त्यति मात्रै होइन, यहाँ चाहिने भन्नाले नेतृत्व वर्गमा निकै एउटा प्रभाव रहेको व्यक्तित्व पनि हुनुहुन्छ। र अब मैले यहाँसँग के जिज्ञासा लिन लागेँ भनेदेखि जस्तै अहिले कालापानी, लिपुलेख र लिम्पियाधुरामा भारतले गरेको जुन गतिविधि छ, हुन त यो अहिले गरेको होइन, पहिल्यैदेखिको पनि यो एउटा चरणबद्ध कुरा रहेछ भन्ने पनि प्रश्न खुल्दै पनि छ। र अहिले जुन जनतामा जुन खालको एउटा आक्रोश फैलिएको छ र यसको निराकरण अथवा चाहिने भारतले कस्तो व्यवहार गर्नुपर्छ र नेपाली जनताको भावनालाई कसरी सम्मान गर्नुपर्छ भन्ने चाहिने एउटा नेतृत्वको नाताले यहाँ आफ्नो अभिमत राख्न चाहनुहुन्छ नेताजी? पहिलो कुरा त नेपालको 1 इन्च भूमि पनि हामीले छोड्न सक्दैनौँ र छोड्न मिल्ने प्रश्नै भएन। यहाँले भन्नुभएको जस्तै यो क्षेत्रमा 1962 देखि नै भारतीय फौज रहँदै आयो र त्यस बेलादेखि नै यो बोर्डर समस्या समाधान भएको छैन। अहिले हाम्रो मुख्य कुरा के हो भने हामी लिम्पियाधुराबाट बगेको जो महाकाली नदी छ त्यसभन्दा पूर्वको सम्पूर्ण जमिन नेपालको हुनुपर्छ। त्यसभन्दा पूर्व बसेको भारतीय फौज त्यहाँबाट पर सरेर लिम्पियाधुराको पारिपट्टि गएर बस्नुपर्छ। यो नै हाम्रो माग हो। हाम्रो बोटम लाइन कुरा पनि यही नै हो। यो कामको लागि हाम्रो प्रयास के गर्ने त भन्दा यसको लागि नागरिकले आफ्नो कर्तव्य, नागरिकले हाम्रो जमिन हुनुपर्छ भन्ने कुरा जो उठाइरहनु भएको छ र नेतृत्वमा रहेका मानिसहरूलाई पनि जो आत्मबल र आँट दिनुभएको छ त्यो राम्रो कुरा हो। र यसको सँगसँगै नेतृत्वले यो विषयमा चाहिँ कूटनीतिक पहल, क्षमता विकास गरेर यसलाई एउटा दबाव सिर्जना गरेर तथ्य र प्रमाणहरूद्वारा चाहिँ के भनेदेखि पुष्टि गरेर यो तपाईँहरूले यहाँभन्दा पर जानुपर्छ, यसको तलमाथि दायाँ बायाँ हुनु हुँदैन भन्ने कुरालाई एक पटक होइन, 2 पटक होइन, बारम्बार जहिले भेटिन्छ जसरी गरिन्छ र नियमित रूपमा यो प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। हाम्रो समस्या के कमजोरी हुने गरेको छ भन्दा जब कहिलेकाहीँ घटना सार्वजनिक हुने गर्दछ, यस्ता मिडियामा आउँछ, त्यसपछि 2-4 दिन त्यसमा ठुल्ठुला विरोध र प्रदर्शनका कुरा गर्ने, वक्तव्यबाजी र अरू कुरा गर्ने, टिप्पणीहरू गर्ने, तर त्यसपछि फेरि शान्त भएर बस्ने, त्यसको नियमित प्रक्रिया चाहिँ हाम्रो नहुने। परराष्ट्र मन्त्रीको एउटा एजेन्डा जहिले पनि के हुनु पर्यो भन्दा मेरो सिमानाको समस्या सल्भ गर्नुपर्छ, पहिलो एजेन्डा नै त्यही हुनु पर्यो नि। त्यसो भए आज गर्दा पनि, भरे गर्दा पनि, भोलि गर्दा पनि त्यही कुरामा चाहिँ केन्द्रित भएर चाहिँ त्यसको पहल र प्रयास गर्ने कुरालाई निरन्तरता गरिराख्यो भने मलाई लाग्छ जतिसुकै ठुला शक्ति भए पनि आखिर तथ्य र प्रमाणको सामु उनीहरू पछाडि हट्न बाध्य हुन्छन्। त्यो काम भारतको सन्दर्भमा पनि गर्नुपर्छ भन्ने लाग्छ। त्यो काम चाहे त्यो चीनले 2015 मा भारत र चाइना मिलेर त्यो क्षेत्रमा चाहिँ पूर्वाधार विकास गर्ने भनेर जुन सहमति गर्यो त्यो पनि गलत कुरा थियो। त्यसैले चाइनालाई पनि हामीले भन्नु पर्दछ कि यो काम चाहिँ तपाईहरुले नेपालको हितमा गर्नु भएन र नेपालको सिमाना यो त्रिपक्षीय बिन्दु भएको कारणले तिमीले पनि यसमा भूमिका खेल्न पर्छ। यदि तिमीहरू मिलेर चाहिँ मिलेर साना शक्तिको इन्ट्रेस्टको विरुद्धमा अथवा आफ्ना इन्ट्रेस्टहरुलाई चाहिँ पूरा गर्नको लागि एकअर्कामा लेनदेन गर्ने कुरा गर्छ भने यो कुरा गलत हो र हामीले यो दुईटै छिमेकीहरूलाई बताउनु पर्छ र विशेष त भारतले जो सीमाना भित्र चाहिँ हाम्रो सीमाना भित्र चाहिँ आफ्नो फौज राखेको छ त्यो सीमानाबाट पर जानको लागि पर लानको लागि हाम्रो प्रयास चौतर्फी प्रयास चाहिँ जारी गर्नुपर्छ। त्यसमा मुख्य प्रयास भनेको कूटनीतिक प्रयास हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ र त्यो प्रक्रियालाई अगाडि लानुपर्छ। धन्यवाद यहाँलाई। अब लगभग हामी अन्तिमतिर जाँदैछौँ र यहाँलाई मेरो अब अन्तिम जिज्ञासा के रह्यो भने यहाँ मार्फत जस्तै यहाँले आम सञ्चार क्षेत्रलाई के सुझाव दिन चाहनुहुन्छ एउटा कुरो, अर्को चाहिँ नि यो मिथिला नेपाल टेलिभिजनले जुन यसरी कार्यक्रम सञ्चालन गरिरहेको छ यहाँबाट हामी कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने हामी के सुझाव पाउन सकिन्छ यसको बारेमा पनि सुझावमूलक कुरो राखिदिनुहोस् न नेताजी। हस् धन्यवाद। सबभन्दा पहिलो कुरा त सञ्चार माध्यम त्यसमध्येको पनि पछिल्लो समय सबभन्दा प्रभावकारी माध्यमको रूपमा
मान्छेलाई हेर्न देख्न दुइटै मिल्ने त्यो हिसाबले पनि टेलिभिजन एउटा ज्यादै प्रभावकारी माध्यम हो। यद्यपि अहिले पछिल्ला दिनहरूमा त सामाजिक सञ्जालहरू पनि त्यतिकै प्रभावकारी भएर आइरहेका छन्। हरेक संवाददाता, हरेक चाहिँ के भने समाचार पढ्ने श्रोता त्यस्तो स्थिति बनेको छ। विज्ञान र प्रविधिले निकै ठुलो चाहिँ एउटा छलाङ मारेको छ, आउँदा दिनमा झन् धेरै छलाङ मार्ला। तर एउटा कुरा के हो भने यसमा जनताहरूलाई शिक्षित गर्ने, सूचित गर्ने एउटा प्रभावकारी साधन चाहिँ सञ्चार क्षेत्र हो। त्यसमध्ये पनि टेलिभिजन एउटा प्रमुख साधन हो। दोस्रो, देशलाई एकताबद्ध गर्ने, देशलाई माया गर्ने, राष्ट्रियतालाई जगेर्ना गर्ने काममा पनि सञ्चार क्षेत्रको भूमिका त्यत्तिकै प्रभावकारी हुन्छ। मैले कस्तो देख्छु भने भारत चाहिँ जब स्वतन्त्र भयो र भारतमा जब संविधान बन्यो, संविधान सभाबाट संविधान बनाउने कुरामा विवाद भएर भारत टुक्रियो र भारतमा त्यस बेला कतिपय जस्तो हैदराबादले चाहिँ म भारतीय संविधान मान्दिनँ भनेर सशस्त्र विद्रोह पनि गर्यो। कश्मीरको त्यस्तै थियो, पन्जाब लगायतका देश क्षेत्रहरूले त्यतिकै गरे। पूर्वोत्तर भारतमा पनि ठुल्ठुलो विद्रोहहरू भइरहेका थिए। सिङ्गो भारतलाई जोड्ने काम कसले गर्यो भन्ने भनाइ छ भने त्यो चाहिँ सिनेमाले, भारतीय सिनेमाले, भारतीय हिन्दी सिनेमाले यति धेरै उनीहरूले आधारशिलाको काम गरे कि त्यसको सिनेमाको अन्तिम मेसेज के हुन्थ्यो भन्दा भारत जोडिनुपर्छ, भारतका जनता जोडिनुपर्छ, एक हुनुपर्छ। आज पनि तपाईँ भारतीय सिनेमा हेर्नु भने त्यही एसेन्स पाउनुहुन्छ। त्यस हुनाले हाम्रो देशमा यो क्षेत्रको चाहिँ टेलिभिजन, हाम्रा सञ्चार क्षेत्रहरू, अब सिनेमा जगत, यो जम्मैले नेपालको नेपाली जनतालाई एक ठाउँमा बाँध्ने, नेपाललाई एकताबद्ध बनाउने यो काममा जति ठुलो भूमिका उनीहरूले खेल्न सक्छन् त्योभन्दा अरू क्षेत्रहरू पनि छन्, पार्टी छन्, नेता छन्, हाम्रा ब्युरोक्रेसी छन्, सेना छन्, पुलिस छन्, यी जम्मैले पनि त्यो काम गर्छन्। तर सँगसँगै बाहिर बसेर, पब्लिकमा बसेर जनतालाई बाँध्ने काममा चाहिँ यो मिडियाको साह्रै ठुलो भूमिका हुन्छ। यसमा यहाँहरूको चाहिँ सदैव ध्यान पुगोस् भन्ने मेरो आग्रह छ। अहिले हामीलाई समृद्धि र अहिले त तत्काल कोरोना होला, तर दीर्घकालमा अब हामी यो समृद्धिबाट के अरे कोरोनाबाट उन्मुक्त भएर समृद्धिको यात्रामा जानु छ, समाजवाद र समृद्धिको यात्रामा जानु छ। त्यसमा पनि सकारात्मक सोच, नकारात्मकता मात्रै होइन, टिप्पणी गर्ने र जहिले पनि आलोचना गर्ने मात्रै होइन कि सकारात्मक कुरालाई चाहिँ प्रमोसन गर्ने, नकारात्मक कुरालाई औँल्याउने, यो जिम्मेवारी एउटा जिम्मेवार चाहिँ के भने मिडियाको जिम्मेवारी तपाईँहरूले पुरा गर्न सक्नुहोस्। यसको अर्थ सरकारको छाया भएर बस्नुहोस् भने होइन। मैले सरकार त एउटा अङ्ग मात्रै हो, नागरिकहरूको प्रयासद्वारा मात्रै देश बन्छ भन्ने कुरालाई हामीले कहिले भुल्नु हुँदैन। र त्यही हुनाले हामी आफै पनि यो नेपाल निर्माण गर्ने हाम्रो कर्तव्य हो र हाम्रो जिम्मेवारी हो। हामी त्यसमा चाहिँ अग्रसर हुनुपर्छ भन्ने हिसाबले मिडियाको भूमिका होस्। र त्यसमध्ये पनि विशेष त तपाईँ मिथिलाले जो चाहिँ याज्ञवल्क्य र गार्गीको चाहिँ भूमि हो, विदेह राज्य जसलाई चाहिँ जनक राजाको चाहिँ के भने ठाउँ हो, जसले मिथिलाको सभ्यता चाहिँ यति ठुलो सभ्यता चाहिँ के भने सिर्जना गरेको छ। त्यो कुरालाई सहित नेपाललाई कसरी हामीले यो समग्र नेपालका बुद्धकालीन सभ्यताहरू, याज्ञवल्क्य र चाहिँ के भने विदेहको सभ्यताहरू या काठमाडौँको सभ्यताहरू, यी जम्मैलाई जोडेर नेपालको सिङ्गो सभ्यता बन्छ। या जुम्ला हाम्रो चाहिँ खस प्रदेशका चाहिँ सिन्जाका सभ्यता, यी जम्मै सभ्यताहरूलाई जोड्ने कर्तव्य हाम्रो काममा भएको हुनाले पनि तपाईँको मिडियाले जुन एउटा चाहिँ के भने मिथिलाबाट चाहिँ उठेर नेपाल र मिथिलालाई एकैसाथ उठाउने जुन प्रयास गर्नु भएको छ त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु र भविष्यमा तपाईँहरूको अझ धेरै अग्रसरता बढोस्, यहाँले प्रगति गर्नुहोस्, यहाँहरूका भ्युरहरू बढाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामीले पनि के सोचेका छौँ भने यहाँहरूका यस्तै सुझावले पक्कै पनि हामीले पनि केही न केही यो मिडिया मार्फत केही भूमिका खेल्नको लागि नै हामी यहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा आइराखेका छौँ र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब मैले मिथिला नेपाल टेलिभिजन, आदरणीय दर्शक महानुभावहरू, मिथिला नेपाल टेलिभिजन भनेको यस्तो टेलिभिजन हो, यसले कसैका न्युज बनाउँदैन,
र यसले तथ्य कुराहरूमा आधारित रहेर त्यसमा पनि सम्बन्धित व्यक्तिसँगै प्रत्यक्ष सम्पर्क गरेर के भइरहेको हो, घटना कहाँ घटिरहेको हो, यस्ता तथ्यप्रक घटनाहरूका साथ हामी उपस्थित हुन्छौँ र त्यसैले हामी भन्छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि। र यसले उत्तरमा हिमाल र दक्षिणमा तराई, पूर्वमा मेची र पश्चिममा महाकाली सबैको सादा थलो बनाउन खोजिराखेको छ। र यसले ठुलो मान्छे, सानो मान्छे, यो जात त्यो जात कसैलाई पनि भन्दैन। यसले सबैलाई समान अवसर दिन्छ र यसले सत्यलाई सत्य र सकारात्मकलाई सकारात्मक र सुधार गर्नुपर्नेलाई यो कुरा सुधार गर्नुपर्छ भनेर हामी खबरदारी गर्छौँ र यो हाम्रो पहिचान हो। त्यसकारण हामीले यो पहिचान, जुन खालको पहिचानको लागि हामीले निरन्तर यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ, यहाँहरूलाई कस्तो लागिरहेको छ र यसमा हामीलाई जानकारी गराइदिनको लागि हाम्रो युट्युबमा गएर युट्युब सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनको लागि आग्रह गर्छु। र त्यस्तै गरेर यो कार्यक्रम फेसबुकमा पनि जान्छ, फेसबुकमा पनि लाइक कमेन्ट गरिदिनु होला, किनकि यहाँहरूले एउटा कमेन्ट गरिदिनु भयो भने हामी स्वयंले राम्रो गरेका छौँ अथवा राम्रो गरेका छैनौँ, हामी ठिक ठाउँमा छौँ अथवा ठिक ठाउँमा छैनौँ भन्ने कुरा यहाँहरूले प्रत्यक्ष रूपमा बुझ्नुहुन्छ। त्यसको लागि यहाँहरूको बुझाइ हामी पनि बुझ्न चाहेका छौँ। यदि हामी ठिक ठाउँमा छौँ भने चाहिँ त्यसलाई निरन्तरता दिन्छौँ र यदि हामी करेक्सन गर्नुपर्ने यहाँहरूलाई लागेको छ भने हामी आफू करेक्सन पनि गर्छौँ र हामी कसैलाई खसाल्दिनौँ र कसैलाई उचाल्दिनौँ। हाम्रो पहिचान त्यो हो, हामी सबैलाई समान अवसर दिन्छौँ, जे हो त्यो ल्याउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यति भन्दै आजको म यस कार्यक्रमबाट यहाँहरू मार्फत बिदा हुन्छु र फेरि पनि यस्तै कार्यक्रम ल्याउने छु र हेरिदिनु होला। यहाँहरूले हेर्नु भनेको हाम्रो लागि सफलता हो र धेरैभन्दा धेरै जनतालाई, धेरैभन्दा धेरै जनसमुदायलाई यस मिथिला नेपाल टेलिभिजनमा समाहित गर्न सक्यौँ भने यो राष्ट्रको लागि हामीले पनि केही गर्न सक्छौँ भन्ने हामीलाई पनि आशा लाग्नेछ र यहाँहरूले हामीलाई सुझाव दिनको लागि आग्रह गर्दै म आज यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्ते र सधैँ शान्त रहनुहोस्, खुसी रहनुहोस् र सुखी रहनुहोस्। कम्तीमा पनि अहिलेको परिस्थितिसँग एक खालले सामना गरौँ र सबै मिलेर सामना गरौँ र लकडाउनलाई पूर्ण पालना गरौँ, किनकि यो अहिले यो बढ्दो अवस्थामा गइरहेको छ र यसबाट तर्सिने होइन, सामना गर्नको लागि आफू सचेत हुने हो भन्दै म बिदा भएँ। हस्त, नमस्ते।